नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले माछाको झोल तरकारी बनाएर देखाउँदै छु, एकदमै फ्रेश माछा यसैको झोल तरकारी बनाएर देखाउँदै छु। यो बवई नदीको माछा हो। यो सबैभन्दा पहिले यो माछालाई राम्रोसँग सफा गरेर यसलाई काटेर तयार पार्नु पर्छ। माछा काटेर तयार पारिसकेपछि यसलाई एक म्यारिनेट गर्नको लागि मैले यसमा थोरै बेसार राख्छु। त्यस्तै गरेर म यसमा नुन राख्छु, अनि यसमा म थोरै अमिलोको रस राखेर यसलाई राम्रोसँग हातैले मोलेर तयार पार्छु। यसरी राम्रोसँग मोलेर तयार भइसकेपछि यो माछालाई 15 मिनट जति रेस्ट गर्न छोड्नु पर्छ। 15 मिनट पछाडि मैले ग्यासमा एउटा कराही बसाएकी छु। यो कराहीमा मैले तेल राखे। तेल राखेर अघि म्यारिनेट गरेको माछाको पिसहरू यसमा राख्दैछु। बिस्तारै बिस्तारै माछा राख्दैछु। अहिले यति फ्राई गर्दैछु, बचेको म फेरि पछि फ्राई गर्छु। रातो भइसकेपछि यो माछालाई मैले फर्काउँदैछु। बिस्तारै फर्काउनु पर्छ, नत्र यो थिचिन्छ धेरै चलायो भने। यसरी रातो भइसकेपछि म यो माछालाई एउटा प्लेटमा निकाल्दैछु। यसरी सबै माछाहरू निकालिसकेपछि म यसमा यही तेलमा बचेको माछाहरू पनि, माछाको पिसहरू पनि यसैमा फ्राई गर्छु। यसरी यो माछा फ्राई हुँदासम्म म अब मसला तयार पार्छु। मसलाको लागि मैले सबैभन्दा पहिले यो तोरी लिएकी छु। पहेँलो र कालो तोरी मिसाएको थियो, त्यही तोरी लिएँ। अनि मैले लिएँ प्याज, टमाटर, अदुवा, लसुन र एउटा हरियो खुर्सानी काटेको लिएकी छु। यो मैले अरू तरकारी पकाउने भनेर तयार पारेको सामानहरू थियो। अनि एक्कासी माछा ल्याइदिनु भएको भएर यो माछामा माछाकै लागि यसरी पिस्दैछु। माछामा अलि बढी लसुन चाहिने भएको भएर मैले यसमा अरू लसुन थप्छु म। यसरी लसुन थपिसकेपछि म अलिकति यसमा अदुवा पनि थप्छु। अनि म एउटा सानो टमाटर पनि यसमा थपेर यसलाई मजाले पिसेर तयार पार्छु। अब हाम्रो माछा पनि फ्राई भइसकेको छ, यसलाई पनि म निकाल्छु। यसरी सबै माछाहरू निकालिसकेपछि म यही तेलमा मैले अघि पिसेर तयार पारेको तोरी, अदुवा, लसुन अनि टमाटर, प्याजको पेस्ट जुन थियो त्यसलाई म यही तेलमा राखेर राख्दैछु। अनि यति बेलै म यसमा थोरै धुलो मसलाहरू राख्छु। धुलो मसलामा म राख्दैछु धनियाँ पाउडर, अनि राख्छु बेसार, यस्तै गरेर जिरा पाउडर राख्छु म, अनि गरम मसला राख्छु। गरम मसला राखिसकेपछि म यसमा स्वाद अनुसार नुन राख्छु। नुन हामीले अघि
माछा मेरिनेट गर्ने बेला पनि राखेको हो त्यो विचार गरेर नुन राख्नु राख्दै छु यसरी नुन राखिसकेपछि म यसलाई मजाले चलाउँछु यसरी चलाइसकेपछि म यसलाई एकछिन छोपेर यो मसलालाई पकाउँछु एकछिनपछि यो ढक्कन खोलेर हेर्दाखेरि यो मसला अझै पाकेको छैन अब म फेरि एकछिन यसलाई छोपेर पकाउँछु एकछिनपछि यसलाई हेर्दाखेरि यो मसला मजाले पाकिसकेको छ छेउबाट तेल छोडेको छ मसलाले अब हाम्रो यो मसला पाकिसकेको छ म यसमा अब पानी राख्दैछु यति बेला आफूलाई जति आवश्यक पर्छ त्यति पानी राख्नुपर्छ कतिको पातलो खाने मन छ अथवा पानी नराखेर पकाउने मन छ त्यही अनुसार पानी राख्नुपर्छ अनि म यसलाई पाक्नको लागि छोड्छु यसरी यो उम्लिसकेपछि म अब यसमा अघि हामीले फ्राई गरेर तयार पारेको माछाहरू राख्दैछु यसलाई मैले एक एक गरेर बिस्तारै राखेँ यसरी सबै माछाहरू राखेपछि म यसलाई ढक्कन लगाएर पाक्नको लागि छोड्छु यसरी 5 मिनट पछाडि मैले ढक्कन खोलेर हेरेँ अब हाम्रो माछा पाकेर तयार भइसकेको छ म ग्यास अफ गरेर यो माछाको तरकारी निकाल्छु यो माछा एकदमै टेस्टी लाग्छ मैले सिधै कराहीबाट भातमै सर्भ गरेँ मैले यो माछाको तरकारी मैले पकाएको यो माछाको तरकारी कस्तो लाग्यो हजुरहरू कसरी पकाउनुहुन्थ्यो त्यो मलाई कमेन्ट गरेर भन्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद